Was it the voice? Was it the fire burning in me? All of the noise turned into choirs of harmony. Left me with the pieces of forever that you broke. But since you left me low, I've been high. इन्ट्रो हामी चाहिँ हिजो राति पोखरा आइपुगेको थियो। राति एकदमै ठुलो पानी परेको थियो अनि हिजो राति भ्लग गर्न पनि पाएन, नाइट साइड आयो। अहिले चाहिँ बिहान उठेर फ्रेस भएर खाना खाएर लेक साइड घुम्दैछौँ। पानी परिरहेको सिमसिम तै पनि भ्लग गर्न छोड्न हुन्न है गाइस। किप सपोर्टिङ है गाइस, सपोर्टिङ सन्देश। Alright guys, once again welcome back to another episode of Sandesh vlog. So आज चाहिँ हाम्रो भ्लगमा चाहिँ नयाँ मेम्बर छ हाम्रो तिम्रो इन्ट्रो भन्थ्यो होला। मेरो नाम समर घले है गाइस। अहिले चाहिँ हामी फेवाताल आयो, फेवाताल छ यहाँ टक्क लाएर अब घुमिन्छ। भगल दोस्त के छ खबर? मोबाइल हराएकोमा साह्रै दुखित हो। तीनटा हेलमेट अनि चाबी पनि राख्यो। अनि राजु एकदम यार लास्ट भयो ला। अनि तिम्रो ह्याङ आउट हो सिधै ह्याङ आउट हो म त। युनिक चिज यहाँ हाम्रो चाहिँ होइन उहाँ चितवनको जस्तै कपी गरेर गरे सिट बनाउनु खोजेर पोखराको चाहिँ कपी गऱ्यो होला चितवन बनाउनु खोजेर तर सफल भएन कि ठुलो 7-8 पॉइन्ट ठाउँमा सानो हालेको छ। रमाइलो भइरह चिल भइरह पानीले चाहिँ भिजाइरह अहिले त्यति हो। यहाँ हाम्रो सोडिङ दोस्त मोबाइल हराएको टेन्सन। यहाँ अर्को छ यहाँ मिस्त्री बाबु पिलाको माया नभन्दिनु होला, नभन्दिनु होला। माझी दाई पोखरा फेवातालको माया साँच्चैको नलाउ हो। भाडाको बाटो मगाउँदै आएको मायालाई देखेर नुग्यो। हामीलाई दाइले लानुहुन्छ होटेलको नाम के रे दाइ? ल पिया गेस्ट आउँदाखेरि पोखरा आउँदाखेरि यहाँ भिजिट गर्न सक्नुहुन्छ। हामीलाई चाहिँ दाइ लिन आउनु भएको टक्क सबैजना जाँदैछौँ हामी। अब रुम हुँ गएर देखाइन्छ के कस्तो छ। हाम्रो अदिश भाइ छ यहाँ। सो अलरेडी गाइज हाम्रो रुम चाहिँ यस्तो छ है। हाम्रो केटाहरू यहाँ छन् अनि हाम्रो बाहिरको भ्यू पनि दामी छ। आज चाहिँ पानी परेको भएर पुरै बादल लाख त्यही रमाइलो छ। दुईवटा हो हाम्रो लिएको रुम चाहिँ चिल हुन्छ जे होस्। अलरेडी गाइज डे 2 है। अनि अब चाहिँ हामी फर्किँदैछौँ। हिजो राति रमाइलो गरियो, पानीले चाहिँ अलिकति डिस्टर्ब भएको थियो हामीलाई। सो त्यही हो। अब यहाँ खोलाहरू पनि बढिरह, बाटोमा पुल पनि भाँच्छ भन्ने न्युज आइरह। अब बिस्तारै बिस्तारै गइन्छ अगाडि। प्लिज भनौँ न योभन्दा अगाडि पनि ब्रेकचुरी जाँदाखेरि खत्रै पानी पर्थ्यो, पानीले खत्रै डिस्टर्ब भएको थियो। त्यही पनि हामी चाहिँ अब घुमिराखौँ
तपाईँहरूलाई भिडियो ल्याइरहेको छु मैले चाहिँ होइन। रमाइलो भयो पोखरा। होप यु गाइज विल इन्जोय है त। छिर्के पारामा हामी चाहिँ होइन सर जान बाहिरमा हामी र गयो। अब पोखराबाट निस्किँदैछौँ। पानीको डेन्जर परेर हामी सबैको स्थिति देखाउँदा प्लास्टिकवाला स्थिति। पारामा हिँडिराखेका छौँ हामी चितवन ट्याक्टर चितवन है गाइस। प्लिज लाइक सब्सक्राइब एन्ड डोन्ट फर्गेट क्लिक द बेल आइकन अफ सन्देश ब्लग। हाम्रो ब्लगलाई सम्हाल्नु भएको छ हाम्रो समर घलेजीले। समर घलेजीलाई चाहिँ सबले होइन मन पराइदिउँ। उहाँको इन्स्टाग्राम चेक गरिदिउँ अनि इन्स्टाग्राम एकाउन्ट भनिदिनु ल। समर घले 143 ल आजको क्यामेरामा चाहिँ हाम्रो समर घले। अनि अब चाहिँ हामी फर्किँदै चट्टा लाएर अगाडि छन्केर आएको। यु क्यान सी है पोखरा आउँदा टक चलाएर खतरा खतरा खोला तरेर आउनुपर्छ। यो त के होइन, यो त एकदम ट्रेलर मात्रै हो। अगाडि खत्रै खोलै पार गर्नुपर्छ। यहाँ चाहिँ नन पानी पर्छ। नन पानी पर्छ। हामी हिजो आएको अब घुम्न पनि त्यति साह्रो पाइएन। फेवाताल गइयो अनि कहाँ गयो अरे वाइट गुम्बा गइयो। अरू गाई पनि जानु पाइएन। त्यही भएर बर्खामा चाहिँ तपाईँहरू नआउनु होला है। बर्खामा चाहिँ अलिक सुइटेबल छैन बर्खा चाहिँ टाइम पोखरा भिजिट गर्नलाई चाहिँ। अब झिर्के पारामा सानोतिनो झिर्के पारामा ब्लग्स के छ अनि म चाहिँ राहुल ब्लग्स, मलाई सब्सक्राइब गर्नु होला होइन। सब्सक्राइब सन्देश ब्लग है गाइस। अनि तिम्रो नि अनि मेरो ब्लग पनि सब्सक्राइब गर्नु है राहुल ब्लग। सन्देश ब्लग छैन एकदमै प्रगति गर्दै जानुभएको छ। सब्सक्राइब गरिदिनु होला सबैजनाले एकदम। खोला नाला तर्दै हो। खोला नाला तर्दै तै पनि जाम छ, के गर्नु। हाम्रो भ्लगर जिन्दगी गाह्रो छ। गाह्रो छ जिन्दगी, गाह्रो पर्नु है। हाम्रो राहुल भ्लग इज हियर होइन गाइस होइन। यस्तो जाम छ है गाई। त्यो पनि खोला नाला बढेर यस्तो छ। ल तल हेर्न सक्नुहुन्छ तपाईँहरूले। ल हेर्न सक्नुहुन्छ यस्तो जाम छ, यस्तो खोला नाला छ यहाँ। खाल्टो रहेछ पोखराको फेवातालको पानी बाटोमा। गाइस बाटो देख्न सक्नुहुन्छ। लास्ट अहिले लगभग 1.5 घन्टा भइसक्यो हामी हिँडेको। बल्ल 25 किलोमिटर जति गऱ्यो होला। अझै लगभग 70 नै छ भनौँ। 70 किलोमिटर बाँकी छ। बिस्तारै गइरहौँ। बाटोमै बाढी आँखा ल बाटो पुरै बाढीवाला छ। यो हेरी चितवन चाहिँ हाम्रो लागि त एकदम स्वर्गै रहेछ। हामी एकदम राम्रो ठाउँमा बसेर एकदम जस्तो लागिरहेको अहिले। ल गाइस हामी चाहिँ अहिले यहाँ आयौँ है। एकदम लास्टै पानीले त आज डेन्जर डिस्टर्ब हान्यो। तर पानीले डिस्टर्ब हानिने हाम्रो गन्तव्य चाहिँ होइन हाम्रो रमाइलो होइन। यस्तो पानी सानी होइन गर्मीले सानोतिनो रोक्न सक्दैन होइन। त्यसैले हामी पारामा हामी चितवन फर्किँदैछौँ। त्यसैले हामी चाहिँ नि पानी परे पनि घाम लागे पनि हामी आफ्नो डेस्टिनेसनमा हामी अवश्य जसरी नि पुग्छौँ। दमौली पुगिसकेको छ नि हामीलाई कल आइसक्यो। हाम्रो राजीव दोस्त हाम्रो सन्देश ब्लगलाई किप सपोर्टिङ सन्देश ब्लग है गाइस। गाइस डेन्जर मजा आयो अहिले। किप लभिङ मिजु ब्लग। अनि हाम्रो राजीव दोस्त चाहिँ पुरा बुलेटमा होइन बवाल राइड हान्दा होइन। गाइस फाइनल्ली हामीले हाम्रो अजित दोस्तलाई रिजन दोस्तलाई पनि भेटिसक्यो होइन। एकदम पानीले एकदम बवाल हान्थ्यो। अनि अजित दोस्त कस्तो भइरहेछ एकदम बवाल। अब खाना खानुपर्छ। अब गएर हामी खाना खान्छ होइन दमौली गएर। अनि गाइस फाइनल्ली हामी दमौली आइपुग्यौँ। हामी खाना
भएको अब चाहिँ भित्र गएर खानासाना खाइन्छ होइन ल बस दोस्त के छ खबर ल हाम्रो केटाहरू ल है भात खाइन्छ अब दाल भात अचार तरकारी सानोतिनो झिल्के पारामा खाइन्छ नाचिन्छ हामी चाहिँ यो स्टाफ खाना घरमा आएर खाना खाएको हामी सानोतिनो झिल्के पारामा 30 किलोमिटर बाँकी छ अझै बिस्तारै गइराख्नु केटाहरू यता टक्क टन्न भइयो खानासाना खाइयो स्टाफ खाना यो दमलीमा छ राम्रो खाना छ मिलाएर सस्तो मस्तो Was it the voice? Was it the fire burning in me? All of the noise turned into choirs of harmony. Left me with the pieces of forever that you broke. But since you left me alone, I've been high. अहिले चाहिँ हामी डुम्रे कटेर यहाँ एउटा दामी रहेछ पहाड दामी देखिरहेको है यहाँ चाहिँ फोटोसोटो खिच्नलाई रोकेको थियौँ अब फेरि अगाडि बढ्दैछौँ सकिट छौँ सबैजना अब चाहिँ सिधै पुलमा गएपछि अनि एउटा भिडियो खिचेर अनि हामी फेरि लाग्छौँ गाइज अहिले चाहिँ फर्किँदै थियौँ फर्किँदा एउटा ठाउँ देख्यौँ हामीले चाहिँ राम्रो लाग्यो है अनि त्यही भएर रोकेको ठाउँ चाहिँ डेन्जर रहेछ है हेर्न सक्नुहुन्छ पुरै खत्रै छ अब चाहिँ यस्तो सिनेमेटिक इन्जोय हानौँ है त गाइज हामी चाहिँ मुगलिन आइपुगिसकेको छ अनि हाम्रो राहुल ब्लग्स केही बोलिदियो त अनि ए शान्तिनु ब्लग्स सरी अब हामी सकुशल मुगलिनसम्म आइपुग्यो होप्सो हामी सकुशलै घरसम्म पुग्छौँ होइन दिनौ फोटोसोटो हान्छौँ अनि त्यसपछि हामी एकछिनमा गीत बजाएर टक्क एक दुईवटा डान्स पनि हानिन्छ होइन त्यही हो अब अनि त्यहाँपछि लागिन्छ त्यही हो कुरो सन्देश ब्लग्स एन्ड शान्तिनु ब्लग्स टुगेदर
सान्तुन आइपुग्यौँ है हाम्रो केटाहरू नि यही छन् अब चाहिँ नि हामी यहाँबाट आफ्नो घर लागिन्छ यहाँबाट सानोतिनो मिर्जु भ्लग है गाइस सान्तुनो मिर्जु भ्लग होइन कपाल भयो होइन हामी सकुशल आयो अब हाम्रो भिडियोलाई लास्टसम्म हेर्नु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु लाइक सब्स्क्राइब मिर्जु भ्लगले त अब यहाँबाट भ्लगमा पाउ भएको ल है त गाई Sorry, darling, sorry,